20औं अध्याय अर्थात् 20औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातलका कुरा कहेँ, अब मर्त्य मण्डलका कुरा कहन्छु। मर्त्य मण्डलका दक्षिणी भागमा ब्रह्मपुत्र नाउँ गरेको नगर छ। त्यहाँ ब्रह्माण्डहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्ना कर्म छोड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8 दिनको मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी गणेशको सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ भनेर यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बादी गरी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउनको इच्छाले तपाईँको सेवा गर्यौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाऊ भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारका बिहान सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जेल जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। सुन होइरहला, तब सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति हवस् वरदान दिए, तिमी घर जाऊ भनी यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरेर फेरि सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भयो र मङ्गलबार बिहान पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदा झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई लिई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागी खाने। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी सती ब्राह्मणी छेउ भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्री भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्का जन्ममा पनि दरिद्री हौला, तसर्थ दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, को रक्षा गरिदेला। सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यदि शिवभट्टकी ब्राह्मणीले पतिको वचन सुनि हवस् भनिन्। अघि झैँ 8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बादी बिन्ती गरी, हे सिद्धि गणेश, तपाईँको कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा गरिदेला, सन्तान देऊ भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेशजी आज्ञा गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका साता मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँ पछि गाईले गोब्र्याउलिन्। त्यो गोबर भैँमा पर्न नपाई हातमा थापी घर लैजानु। तसलामा राखी माथिबाट तसैले त्यो गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसैदेखि कन्या उत्पत्ति भइरहलिन्।
पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबारका बिहान सब पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थपेलिएर सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलेले छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेको देखे। कस्ती कन्या भने मध्याह्नकालका श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासकी चन्द्रमा जस्तो मुख भएकी, बाँसुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्ता उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका प्वाँख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पाले। त्यस बालकलाई दुध भएन र फेरि मङ्गलबारका बिहान सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी के भन्न इच्छा छ भन भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँको कृपा गर्नाले सन्तति भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आयौँ। यति शिवभट्टका कुरा सुनि त्यस बालकलाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र त्यस बालकलाई दुध खान दिएर बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित निवारण गराए। ब्राह्मणहरूले शिवभट्ट ब्राह्मण गाईको गोबरदेखि उत्पत्ति भएको हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिण दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्। सबै दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी हराई दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ गई बिन्ती गरे, हे जगदीश्वर, मर्ते मण्डलको दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको नगर छ, त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनको सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणमय, अरू पनि बिन्ती गर्छु सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी पुत्री वरदान दिए, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र, नडराऊ, म रक्षा गरुला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटाको मुकुट गरी भिक्षुक रूप भई बाहुँ हातमा त्रिशूल लिई दाहिने हातमा डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्नो बाबुको नित्य पूजा गर्न अक्षता केलाउँदै थिइन्। धेरै बेरपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेवजी आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाइ, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न दिने भए
तेरो बाबुले पूजा गर्न तैँले केलाइराखेको अक्षता दे। त्यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महातारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिए भनी भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्तानि परमेश्वरी व्रतकथायां गोमो उत्पत्ति गोमा श्रापो नाम 20 अध्याये समाप्त। हरि हरि।